नमस्कार, लियाना कम्युनिटी फार्मेसीमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूलाई अहिले एकदमै युवा जनशक्तिहरूमा मनोरञ्जनको रूपमा अत्याधिक मात्रामा सेवन गरिने सिडेनेफिल ट्याब्लेट अथवा विएग्रा औषधिको बारेमा महत्त्वपूर्ण कुराहरू भन्दैछु। नेपालमा यो औषधि विभिन्न ब्रान्डमा उपलब्ध छन्। सबैभन्दा धेरै चलेको ब्रान्ड भाएग्रा हो। त्यस्तै अरू ब्रान्डहरू जस्तै जेनेग्रा, आरेग्रा, सिलेग्रा हुन् र अहिले यो औषधि 50 र 100 mg को ट्याब्लेटमा बजारमा उपलब्ध छ। सुरुमा सिडेनाफिल ट्याब्लेट के हो भन्ने कुरा जानौँ है त। सिडेनाफिल त्यस्तो औषधि हो जुन प्राय पुरुषको यौन स्वास्थ्यसँग जोडिएको समस्या यानि कि इरेक्टाइल डिसफङ्क्सन अर्थात् सामान्य भाषामा भन्नुपर्दा पुरुषको लिङ्गमा कडापन नआउने समस्याको समाधानका रूपमा प्रयोग गरिने औषधि हो। लिङ्गमा कडापन नआउने समस्या विश्वमा धेरै नै छ र यो प्राय अलि उमेर ढल्किएका पुरुषहरूमा बढी देखिने गर्छ। अरू धेरै कारणहरू पनि छन्, जस्तै सुगर भएकाहरूमा, मुटु रोग भएकाहरूमा पनि लिङ्गमा कडापन नआउने समस्याहरू हुन सक्छ। यो औषधिले पुरुषको लिङ्गमा रगत सञ्चालन बढाएर काम गर्छ। लिङ्गमा कडापन नआउने समस्या भएकाहरूले डाक्टरसँग जचाएर मात्र औषधि सेवन गर्नुपर्दछ। तर अहिले यो समस्या नभएकाहरूले पनि मनोरञ्जनका रूपमा प्रयोग गर्ने गरेको पाइएको छ। यो औषधि यौन क्रियाकलाप गर्दा आत्मविश्वास बढाउन, पुरुषत्व नगुमोस् भन्ने भावना उत्पन्न गराउन पनि प्रयोग गरिन्छ। सिडेनाफिल औषधि मनोरञ्जनात्मक रूपमा लामो समयसम्म प्रयोग गरिराख्यो भने औषधि बिना यौन क्रियाकलाप गर्न पुरुषहरूमा आत्मविश्वासमा कमी आउने देखिएको छ। यो औषधिको दुरुपयोगले पुरुषहरूमा यस्तो मानसिक असर पारेको हुन्छ कि यो औषधि बिना उनीहरूको लिङ्गमा कडापन नै आउँदैन। यसलाई साइकोजेनिक बेस्ड इरेक्टाइल डिसफङ्क्सन सिम्पटम्स भन्ने गरिन्छ। त्यस्तै गरी यो औषधि मुटुको समस्या भएकाहरूले, हार्ट एट्याक आउने पुरुषहरूले, ब्लड प्रेसर उच्च भएकाहरूले, आँखामा समस्या भएकाहरूले, सुगर भएकाहरूले, कोलेस्ट्रोल बढी भएकाहरूले, किडनी र लिभरमा समस्या भएकाहरूले, रगतमा केही खराबी भएकाहरूले यो औषधि प्रयोग गर्दा चिकित्सकको सल्लाह बमोजिम नै प्रयोग गर्नुपर्छ। आफूले मन लाग्दा किनेर अन्धाधुन्दा खानु हुँदैन। औषधिको उचित प्रयोग कसरी गर्ने त? यो औषधि चिकित्सकको सल्लाह बमोजिम नै खानुपर्छ। यसको डोज पनि आवश्यक अनुसार डाक्टरले नै तय गर्नुहुन्छ। सामान्यतया 65 वर्षसम्मका पुरुषहरूका लागि यसको डोज 50 mg दिनको एकपटक मात्र र यौन सम्पर्क गर्नुभन्दा 1 घण्टा अगाडि खानुपर्छ। कस्तो अवस्थामा एकदमै सचेत बन्ने त? यदि तपाईमा मुटुको समस्या छ र मुटु सम्बन्धी औषधि खाइराख्नु भएको छ जस्तै नाइट्रेट, त्यो अवस्थामा हजुरले यो औषधि बिल्कुल खानु हुँदैन। औषधि खाएको लामो समयसम्म पनि लिङ्ग कडा भइराख्यो भने र दुखाइ भयो भने तुरुन्त डाक्टरकोमा जानुपर्छ। यदि हजुरले औषधि खाइसकेपछि आँखा धमिलो देख्न थाल्नुभयो भने पनि अस्पताल गइहाल्नुपर्छ। औषधि खाएर कान कम सुन्न थाल्नुभयो भने पनि डाक्टरसँग जानुपर्छ। सिडेनाफिलको सामान्यतया देखिने साइड इफेक्टहरू के हुन् त हेरौ है। टाउको दुखाइ हुनु, रातो वा तातो अनुहार हुनु, पेटको गडबडी हुनु, रुगा लागे जस्तो महसुस हुनु, धमिलो दृष्टि देख्नु, ढुकढुकी बढ्नु, मांसपेशी दुख्नु। त्यस्तै गरी सिडेनाफिलको लामो समयको प्रयोगले निम्न असरहरू पार्न सक्छन्। हृदय सम्बन्धी समस्या। सिडेनाफिलले रगत प्रवाहमा असर पार्छ, जसले गर्दा लामो समयसम्म प्रयोग गर्दा हृदय र रगत नलीमा दबाव पर्न सक्छ। विशेष गरी हृदय सम्बन्धी समस्या भएकाहरूमा उच्च रक्तचाप, धड्कन बढ्ने वा हृदयमा तनाव उत्पन्न हुने सम्भावना हुन्छ। त्यस्तै गरी दृष्टिमा समस्या। सिडेनाफिलले आँखाको नसाहरूमा रगत प्रवाहलाई प्रभाव गर्न सक्छ, जसले गर्दा लामो समयको प्रयोगले धमिलो देखिने, रङको अनुभूति फरक हुने वा गम्भीर दृष्टि समस्या निम्ताउन सक्छ। त्यस्तै गरी सुनाइमा समस्या। लामो समयसम्म प्रयोग गर्दा केही व्यक्तिहरूले सुनाइ सम्बन्धी समस्या जस्तै
कान बज्ने वा अचानक सुनाइ गुम्ने अनुभव पनि गर्न सक्छन्। त्यस्तै गरी अर्को हो निर्भरता र मानसिक असर। केही व्यक्तिहरूले आत्मविश्वास र प्रदर्शनमा सुधारका लागि यसको मानसिक निर्भरता विकास गर्न सक्छन्। पाचन सम्बन्धी समस्या। लामो समयसम्म प्रयोग गर्दा पेट सम्बन्धी समस्या जस्तै अपच वा पेटमा जलन जस्ता समस्याहरू हुन सक्छन्। अन्य औषधिसँग अन्तर्क्रिया। यदि अन्य औषधिसँग लामो समयसम्म लियो भने यसले नकारात्मक अन्तर्क्रिया गराउन सक्छ। विशेष गरी एन्जाइना, छाती दुख्नेको उपचारमा प्रयोग हुने नाइट्रेट औषधिसँग लिँदा यसले रक्तचापमा अचानक कमी ल्याउन सक्छ, जसले गम्भीर समस्या निम्त्याउन सक्छ। यदि कसैले लामो समयसम्म सिल्डेनाफिलको प्रयोग गर्न चाहन्छ भने नियमित रूपमा चिकित्सकसँग परामर्श गरी स्वास्थ्य परीक्षण गर्नु महत्त्वपूर्ण हुन्छ, ताकि कुनै पनि साइड इफेक्टलाई समयमै नियन्त्रण गर्न सकियोस्। र अन्त्यमा के भन्न चाहन्छु भने यदि हजुरहरूले यो औषधि मनोरञ्जनको रूपमा डाक्टरको सल्लाह बिना नै खाइराख्नु भएको छ भने आजैबाट होसियार हुनुहोस्। यसको अत्याधिक प्रयोगले हजुरको स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। यो औषधि बिना हजुरको यौन क्रियाकलाप सामान्य नहुन सक्छ। त्यसैले आजै होस पुर्याउनुहोस् है त। हाम्रो भिडियो हजुरहरूलाई मन परे लाइक, कमेन्ट र शेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला है त। तपाईसँग स्वास्थ्य सम्बन्धी अरू कुनै जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला। हस्त धन्यवाद। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा।